टेलिभिजन काण्डै काण्डले चर्चित बनेका राजावादी नेता लिङ्गदेललाई कसले दियो ज्यान मार्ने धम्की. केही दिन अघि सांसद राजेन्द्र लिङ्गदेलको मोबाइलमा फोन आयो अनि म्यासेज पनि. म्यासेजमा 50 लाख रुपियाँ माग गरिएको थियो, नदिएमा उनलाई मार्ने धम्की पनि. काण्डै काण्डले चर्चित बनेका राजावादी नेता तथा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रतिनिधि सभा सदस्य लिङ्गदेललाई धम्की आउनुको कारण के थियो? कतै उनले राजनीतिक जीवनमा गरेका काण्डहरूका कारण त थिएन? सांसद राजेन्द्र लिङ्गदेल आफ्नो ट्विटरमा किन यस्तो लेखे त? उनले ट्विटरमा यस्तो प्रश्न गरे, के कसैले 50 लाखको लोभमा ममाथि गोली चलाउन सक्ला? के मलाई गोली हनाउन 50 लाख खर्च गर्ने कोही होला त? कि कसैले गोली ठोक्ला कि भनेर राजेन्द्र लिङ्गदेल बाटो छोडेर हिँड्छ भनेर कसैले सोचेको होला? कि निर्धारित मितिभन्दा एकै छेड पर बाँच्ने तागत कसैसँग होला? चैत्र 25 गते ट्विटरमा उनले यति प्रश्न राख्ने हिम्मत त्यतिखेर मात्र जुटाए जतिखेर प्रहरीले उनलाई धम्क्याउने व्यक्तिलाई नियन्त्रणमा लियो. त्यसो त सांसद लिङ्गदेलले मोबाइलमा फिरौती रकम माग गर्दै धम्की आएको लिखित उजुरी प्रहरीका दिएका थिएनन्. केही साता भयो मोबाइलमा मलाई धम्की र फिरौती माग भएको, झापा क्षेत्र नम्बर 3 प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सांसद लिङ्गदेलले बताएका छन्. प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीका एकमात्र सांसद लिङ्गदेल फिरौती मागसहितको सन्देशबाट अचम्ममा पर्नु अस्वाभाविक थिएन. प्रहरीले सांसद लिङ्गदेललाई धम्की दिने एक युवकलाई नियन्त्रणमा लिएको छ. त्यसको खबर पाए लगतै उनले ट्विटर गरेर प्रश्न गरे, के कसैले 50 लाखको लोभमा ममाथि गोली चलाउन सक्ला? लामो खोजीपछि प्रहरीले झापाका तिलक दास पराजुलीलाई नियन्त्रणमा लिएको हो. प्रहरी स्रोतले दिएको जानकारी अनुसार घटनामा अन्य मानिसको पनि संलग्नता हुन सक्ने देखिएकाले थप खोजी जारी छ. नियन्त्रणमा लिएका पराजुलीले सांसद लिङ्गदेल मात्र होइन अन्य व्यक्तिहरूलाई पनि धम्क्याउँदै रकम असुल्ने प्रयास गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानमा नै देखिएको छ. मसँग त्यति पैसा हुने कुरै भएन, लिङ्गदेलले भने. सांसदलाई नै धम्की दिने हिम्मत सानो तिनोको त नहोला, यत्रो ठुलो रिस्क मोल्नेको पक्कै ठुलो कनेक्सन हुनुपर्छ. काठमाडौँमै सांसदलाई नै फिरौती मागेर धम्की आउँछ भने त्यसले कस्तो अवस्था सिर्जना गर्ला? सन्दर्भ हो प्रतिनिधि सभाका सांसद राजेन्द्र लिङ्गदेलको. कसको योजनामा उनलाई धम्की आएको थियो? यसको अनुसन्धान प्रहरीले गरिरहेको छ. 52 वर्षीय राजेन्द्र लिङ्गदेल विद्यार्थी कालदेखि नै राप्रपाको राजनीतिमा आबद्ध छन्। लिङ्गदेल राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्घको संस्थापक अध्यक्ष हुँदै पार्टीको मूल राजनीतिमा होमिएका हुन्। उनी पार्टीको संगठन विभाग प्रमुख समेत हुन्। लिङ्गदेलले झापा 3 2 चुनाव लडे, 2056 र 2070 निकटतम प्रतिद्वन्दी बने. साईकालमा 2061 र 62 गरी उनी 2 जिल्ला विकास समितिको सभापतिमा मनोनित भएका थिए. राजावादी नेताको छवि बनाएका लिङ्गदेलले गणतन्त्रवादी नेता तथा नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलालाई काङ्ग्रेसकै गढ झापा क्षेत्र नम्बर 3 भारी मतान्तरले पराजित गरे. लिङ्गदेललाई चर्चित बनाउने काण्डहरू के थिए त? त्यसको पनि चर्चा गरेका छौँ. विद्यार्थी राजनीतिबाट उदाएका लिङ्गदेललाई 2046 परिवर्तनपछि मान्छेले चिन्न थालेका हुन्. त्यसअघि खास पहिचान थिएन लिङ्गदेलको. जब पञ्चायती समयमै राप्रपा निकटको विद्यार्थी सङ्गठनका संस्थापक अध्यक्ष नै बने त्यसपछि यिनी चर्चामा आए. यिनलाई चर्चित बनाउने अर्को घटना पनि छ. पञ्चायत समर्थित राष्ट्रवादी विद्यार्थी मण्डल र आन्दोलनरत दलका विद्यार्थीहरूबीच मेची क्याम्पसमा दोहोरो झडप भएको थियो 2046 चैत्र 13 गते. क्याम्पस बन्द गर्ने र नगर्ने बीचको झडपका क्रममा विद्यार्थी राम थापालाई कसैले छुरा प्रहार गर्यो, उनी मारिए. त्यो घटनामा मुछिए लिङ्गदेल. त्यो घटना हुँदा म क्याम्पसमा नभएको लिङ्गदेलको दावी छ. राम थापा हत्यारामा मेरो रौँ बराबरको पनि हात छैन. कसैले मेरो संलग्नता पुष्टि गर्छ भने म त्यसको आजीवन नोक्कर बस्न तयार छु, लिङ्गदेल भन्छन्. राम थापा हत्या आरोपमा उनी कसरी 5 जेल बसे त? जब जब मुलुकमा राजनीतिक परिवर्तन आयो तब राजावादी लिङ्गदेल गणतन्त्रवादी दलहरूको तारो बने. 2062 र 63 पछि उनीमाथि दुर्व्यवहार मात्रै भएन, ज्यानै लिने नियतका साथ हमला भयो. 2064 पूर्व मन्त्री स्वर्गीय रविन्द्रनाथ शर्मा बिर्तामोड आएका बेला माओवादीले मोसो दल्ने प्रयास गरे तर सकेनन्. त्यसको बदलामा लिङ्गदेलमाथि कुटपिट भयो. राजनीतिक कारण देखाउँदै तत्कालीन गृहमन्त्री सिटौलाले पुलिस नपठाएको लिङ्गदेलको आरोप छ. 2038 र 39 झापा गोलधापमा देउसी काण्ड भयो. यो त्यो समयको चर्चित घटना हो. यो घटनामा स्थानीय प्रजापति सापकोटा मारिए. घटनामा लिङ्गदेलको नाम पनि आरोपितका रूपमा थियो. त्यही समय लिङ्गदेल र काङ्ग्रेस नेता सिटौला बीच पहिलो भेट भएको थियो. सिटौला वकालत गर्थे,
सिटौलाले लिङ्गदेनलाई दोषमुक्त गर्न सघाएका थिए।